हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज चाहिँ हामी यहाँ घरमा आइरहेको छौं काउन्सिल वायरिङ गर्नुको लागि। र यहाँ हेर्नुहुँदैछ टु वे सर्कुलर बक्स छ, पाइप छोडिरहेको छ। यहाँनिर हेर्नुस्, यहाँ अगाडि दुईटा पाइप छोडिरहेको छ, यहाँ साइडमा लाइटको पाइप छोडिरहेको छ र यहाँ पनि पाइपहरु छोडिरहेको छ र यहाँ मैले जीआई वायर हालिरहेको छु र यहाँ पनि पाइपहरु थुप्रो हालिरहेको छ। र यो पहिला अर्कै टेक्निशियनले गरेको थियो, हामी रेक्टिफायर गर्न आइरहेको छु र 6 मोडुलको बोर्ड र पावर पोइन्टको बोर्ड काटिरहेको छु। र यहाँनिर हेर्नुस्, यहाँनिर डिस्ट्रिब्युसन बक्स, मेन डिस्ट्रिब्युसन बक्सको चिपिङ गर्दैछ। यहाँ चाहिँ मेरो टिमको भाइ मनमल भाइ हो र यो चाहिँ चिपिङ मेसिनले ड्रिल गर्दैछ। र यहाँ हेर्नुस्, बरन्डामा एउटा लाइट पनि यहाँ छ र जस्तै यहाँनिर मैले फिटिङ गरिदिसकेको छु 6 वे को मोडुल बक्स र मुनिबाट यहाँबाट चाहिँ फेस दिन्छु म बाहिरको लागि। र यहाँ टेप पनि एउटा गरिरहेको छु, त्यो चाहिँ मेरो फ्युचरको लागि, बाहिरको लागि हो। र यहाँबाट बस्छ, अहिले भर्खर तपाईलाई देखाएको थिएँ बरन्डामा स्विच। र एउटा चाहिँ यहाँबाट यो अपरेट हुन्छ यो स्विचले र एउटा चाहिँ मेरो यहाँनिर बस्छ। यहाँनिर दुईटा स्विच बस्छ। त्यस्तै प्रकारले यहाँ बाहिर आयो बरन्डामै एउटा यहाँ बस्छ स्विच एन्ड सकेट, यसको लागि हो। सकेट मेरो डाइरेक्ट हुन्छ र डिस्ट्रिब्युसन बक्स मेरो फाइनली बसिसकेको छ। र यहाँनिर पाइपहरु हेर्नुस्, यो 2 नम्बर र 3 नम्बर पाइप चाहिँ मेरो यो तल्लो तलाको 2 रुमको लागि हो। र यो जुन चाहिँ छ यो चाहिँ मेन लाइन कुच्चा माथिल्लो तलाको लागि र यो लास्टको पाइप चाहिँ यहाँको लागि हो। फ्युचरमा यो चाहिँ सिधै 2 रुममा जान्छ। र यहाँ काटिदिइरहेको छु बल्बको लागि र त्यो बल्ब चाहिँ यहाँनिर बस्छ, त्यसको स्विच र यहाँनिर गभर्नमेन्ट एनर्जी मिटर बस्नेछ फ्युचरमा आएपछि। र यो मेरो अर्थिङ लिङ्क भइहाल्यो र अर्थिङ चाहिँ फ्युचरमा यहाँ बस्नेछ हो। अन्त यहाँनिर मेरो बक्स छ, यहाँनिर मेरो डिस्ट्रिब्युसन बक्स पनि बसेको छ। अनि यो चाहिँ मेरो न्युट्रल लिङ्क हो। र जस्तै यहाँनिर हेर्नुस्, पाइप बुचिरहेको छ र यहाँ चाहिँ हामीले पानी हाल्दैछौँ र कहाँनिर चाहिँ पानी निस्किन्छ त्यहाँनिर हामीले पोइन्ट त्यसरी हामीले खोज्नु सक्नेछ। र उहाँ भाइ चाहिँ हाम्रो टिमकै भाइ हो, सहन भाइ। र यहाँ हेर्नुस्, यसरी पानी निस्किन्छ। र हेर्नुस्, हामीले अलरेडी वायर हालिदिइसकेको छौँ 2 रुमको तल्लो तलाको। र यो चाहिँ अलिकति भिडियोमा सुट गर्नु पाइनँ र सिम्पल छ, केही पनि छैन। पावर पोइन्टको लागि 2.5 को वायर छ, रेड एन्ड ब्ल्याक अनि अर्थिङ। र सर्किटको लागि मैले येल्लो चलाएको छु, फेस ब्ल्याक न्युट्रल छँदैछ। र यो मेरो एनर्जी मिटरबाट आउँछ फ्युचरमा, र त्यही पाइपबाट भएर डिस्ट्रिब्युसन बक्समा गएको छ। र ब्लू र जुन चाहिँ ब्ल्याक देख्नुहुँदैछ यो मेरो न्युट्रल फेस हो, बल्बको लागि हो। यहाँ फ्युचरमा गएर बल्ब बस्छ। यति छ, यसको चाहिँ कम्प्लिट भएको छ। अब हामी माथिल्लो रुमको गर्छौँ र यहाँको कम्प्लिट गर्छौँ पहिला। र जस्तै यहाँनिर हेर्नुहोस्, तल्लो तला हामीले कम्प्लिट बसाइदिइसकेको छौँ बल्ब हो, सर्फेस एलइडी लाइट। र यहाँनिर हेर्नुभयो भने यहाँनिर 8 मोडुलको बसेको छ यहाँनिर, किनभने दुईटा सकेट हाल्नुपर्ने छ। यहाँनिर हेर्नुहोस्, पावर पोइन्ट पनि बसिसकेको छ, ट्युबलाइट बसिसकेको छ र बल्ब पनि बसिसकेको छ, सरी होल्डर बसिसकेको छ। यहाँनिर ब्याटन होल्डर छ र त्यस्तै प्रकारले यहाँनिर बाहिर स्विचहरू पनि बसिसकेको छ। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ एउटा जङ्सन बक्स लगाउनु पर्यो। सेम छ यहाँ इन्टरफेस, ट्युबलाइट, बल्ब अनि तपाईको 6 मोडुलको बक्स र तपाईको पावर पोइन्टहरु छ, त्यति मात्रै छ। र यो चाहिँ मेरो बाहिरको मिटरको लाइन तपाईहरुलाई लागि देखाएको थिए, मिटर बस्छ। र यहाँ मुनि हेर्नुहोस्, यो मेरो टोयलेट बाथरुमको लागि यहाँनिर स्विच हो, 1 वे स्विच हो, सिधै गएर यहाँनिर मेरो बल्ब बस्छ। यहाँनिर चाहिँ अहिले ब्ल्याङ्क छ, किनभने यहाँनिर प्लास्टर नआएछ, त्यसै कारणले गर्दाखेरि वायर मात्रै छोडिदिइरहेको छु र कभर लगाइदिइरहेको छु सर्कुलर बक्सको। र यो मेरो कम्प्लिट भयो तल्लो तला। र लास्टको पाइपलाई चाहिँ मैले इन फ्युचर यहाँको लागि मैले जग्गा छोडिदिइरहेको छु। यहाँनिर त डिमान्ड थिएन र पछि गर्छ भन्यो भने चाहिँ केही छैन, यहाँ पाइपबाट हामीले हाल्दा भइहाल्छ।
र फर्स्टको पाइपबाट चाहिँ हाम्रो मेन लाइन जान्छ माथिल्लो तलाको लागि र यहाँनिर चाहिँ एकदमै एउटा मात्रै पाइप छोडेर चाहिँ अलिकति असुविधा भएको थियो माथिल्लो तला लानुको लागि पहिलाकोले जसले गरेको थियो यो काम र अब म तपाईलाई माथिल्लो तला लानेछु र माथिल्लो तलामा पनि सेम हुन्छ 6 मोडुलको बक्स पावर पोइन्ट र यहाँ पनि हाम्रो चिपिङको काम हुँदैछ र यो सबै पाइपहरु अलरेडी अर्कै टेक्निशियनले हालेको थियो र पुरै प्रब्लम हामीले फेस गरेको छ किनभने अलिकति पुरै जताभावी पाइप हालिदिएर हामीलाई पुरा प्रब्लम भएको छ यहाँनिर काम गर्नुको लागि र जस्तै हेर्नुस् यहाँनिर किचनको पोइन्टमा पनि हामीले सर्कल बक्सहरु राखिराख्छु र यहाँनिर पुरा पाइपहरु छ है फाल्टो हालिदिएको सबै काट्ने छौ र यो चिम्नीको लागि पनि भएको छ र यहाँनिर पनि हाम्रो पावर पोइन्ट छ यो त चेन्ज हुन्छ पछि किनभने दुईटा सकेट दुईटा हाल्नु भनेको छ यो गिजरको लागि पछि छोडिदिएको छु इटा भएपछि यहाँनिर र यहाँनिर चाहिँ मेन लाइन आउँछ तल्लोबाट तल्लो फ्ल्याटबाट यहाँबाट यो पाइपबाट चाहिँ आउँछ र यहाँनिर सकेट भइहाल्यो 6 मोडुल यो लाइटको पोइन्ट भइहाल्यो र भुइँबाट लगेर दिएको छौं हामीले त्यस्तै छ सबै रुममा 6 मोडुल पावर पोइन्ट लाइटको पोइन्ट ट्युब लाइटको पोइन्ट र यहाँनिर चाहिँ हामीले टिभी को पोइन्ट राखिदिएको छौं 2 स्विच 2 सकेट सबै रुममा यस्तै छ 6 मोडुल बोर्ड पावर पोइन्ट र यो पाइप चाहिँ यो बाहिरको लागि राखिदिएको छ हेर्नुस् र यो चाहिँ मेरो बाहिरको बरन्डामा बल्ने र पछि यहाँ बिम आएपछि यहाँ हुन्छ एउटा र एउटा काटेर यहाँ गएको छ त्यो पनि यही स्विचबाट कन्ट्रोल हुन्छ यहाँनिर हेर्नुस् हामीले झार्दिरहेको छ र यहाँनिर पनि एउटा छ पोइन्ट यहाँनिर इटा आएपछि बारीपछि हुन्छ है र यहाँ पनि एउटा छ सर्कुलर बक्स 1 वे र यहाँ जब इटा आउँछ खिड्की आउँछ 8 इन्ची छोडेर चाहिँ त्यहाँनिर यसको स्विच सकेट बस्छ म तपाईलाई पछि देखाउने छु र यहाँनिर हेर्नुस् फाइनली हामीले डिस्ट्रिब्युसन बोर्ड बसाइसकेको छौं र अब टेस्टिङ गरेर देखाउँछौं यहाँ हेर्नुस् यो बल्यो र त्यस्तै प्रकारले 6 मोडुल यहाँनिर हेर्नुस् ट्युब लाइट अहिले फिलहाल बल्ब त यहाँ छैन र यहाँनिर एसएस कम्बाइन पनि कम्प्लिट भयो त्यस्तै प्रकारले यहाँ हेर्नुस् बाहिरबाट सरफेस लाइट बल्यो 6 मोडुलको हेर्नुस् ट्युब लाइट एसएस कम्बाइन सबै यहाँनिर कम्प्लिट भएको छ र यहाँनिर हेर्नुस् दुईटा स्विच यो सेडीको एउटा त्यहाँ बल्छ एउटा माथि बल्छ र अब म तपाईहरुलाई माथि लान्छु र माथि पनि हेर्नुस् तीनटा स्विच छ एउटा मेरो यहाँ बीचमा एउटा यहाँ माथि हेर्नुस् पिलरमा र एउटा चाहिँ यो फर्स्टको सरफेस लाइट बल्दैछ र यो लास्टको सरफेस लाइट चाहिँ यो स्विचबाट यो स्विच एन्ड सकेट दुईटै कन्ट्रोल हुन्छ यो स्विचले बाहिरको कम्प्लिट भयो र किचनको जुन चाहिँ मैले तपाईलाई भनेको थिएँ गिजर बस्ने र यहाँ हेर्नुस् दुईटा सकेट स्विच यो चिम्नीको यो मेरो फ्रिजको हो र यहाँनिर जंक्सन बक्स र यहाँनिर ब्याटन होल्डर ट्युब लाइट यहाँनिर हेर्नु 6 मोडुलको बोर्ड छ र अर्को रुममा पनि लान्छु तपाईहरुलाई 6 मोडुलको बोर्ड एसएस कम्बाइन ट्युब लाइट अनि मेरो एंगल होल्डर छँदैछ सेम छ फ्रेन्ड्स यहाँनिर सबै रुममा केही फरक छैन पोइन्टहरुमा अझ मेन लाइन आको छ र यो अर्को रुम हो अर्को रुममा पनि सेम छ र यहाँनिर टिभी को पोइन्ट मैले तपाईलाई पहिला देखाएको थिएँ है र यो चाहिँ पछि थपेको छ यहाँ तीनटा रुम र यो चारटा जुन चाहिँ देख्नु हुँदैछ 1 2 3 4 चारटा चाहिँ मेरो 1 नम्बर यो 2 नम्बर अनि यो 3 नम्बर अनि यहाँनिर 4 नम्बर स्विच हो सकेट डाइरेक्ट हो र यो तीनटा स्विच जुन चाहिँ देख्नु हुँदैछ यो बाथरुम टोयलेटको लागि हो एउटा यहाँ हेर्नुस् गिजर र वाशिङ मेसिनको एसएस कम्बाइन बस्यो 2 नम्बरले यो बल्छ र 3 नम्बरले यो बल्छ यस्तो छ र हाम्रो टिमको भाइहरु चाहिँ यो प्रसन भाइ अनि अर्को भाइ सुमन भाइ हो र यति नै थियो
यो भिडियोमा तपाईहरुलाई देखाउनु